आज हामी मुलाको अचार जुन डिब्बामा राखेर भरेर बनाउने गरिन्छ र धेरै हामीलाई अचार भनेपछि मनपर्छ पनि र त्यही अचार बनाउनको लागि मैले यसरी मुला काटिरहेको छु र जुन मुला चाहिँ मैले तपाईहरुलाई पहिला उखालेर पनि देखाएको थिएँ र त्यही आफ्नै बारीको मुला जसलाई एकदमै फ्रेश तरिकाले उखाल्ने मौका मिल्यो र एकदमै अर्गानिक छ र यसरी मैले आफ्नो साइजमा लाम्चो गरेर यसरी काटिरहेको छु र सबै मुलाहरूलाई यसरी काटिरहेको छु र बाँकी मुलालाई पनि म काट्न गइरहेको छु र यस्तै तरिकाले आफ्नो तरिकाले यसरी काटिरहेको पनि मैले छु र यसरी यो मुलालाई काटेर तयार गरिसके र यसलाई यतिकै अब राखिदिउँ। त्यसपछि मैले यसलाई घाममा सुकाउनको लागि यसरी माथि राखेको छु जहाँ मजाले घाम लाग्छ र यसलाई यसरी फिजाएर बीचमा अलिकति ठाउँ राखेर त्यसमा मैले खुर्सानीलाई पनि हल्का सुकाउन खोजिरहेको छु र यतिको गरेर मैले यो घाममा मजाले यसलाई सुकाएँ र लगभग 3 दिनपछि मैले यसलाई यतिको निकालेर राखेँ र अब यो अचार बनाउनको लागि यो भाँडामा मैले अलिकति मुलासँगै खुर्सानीलाई पनि राखिदिएँ। यो खुर्सानी चाहिँ हल्का सुकेको हुनुपर्छ र स्वाद अनुसारको नुन पनि हामी यसमा राखिदिनेछौँ। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् र मैले चाहिँ अलिकति तोरीको धुलोलाई बनाएर तयार गरेको थिएँ र यस्तो तरिकाले माथिबाट छरेर राखिरहेको पनि छु र अचार अति नै मनपर्ने सबैलाई कुरा पनि हो र अलिकति यो सोफको धुलोलाई पनि यसमा मैले माथिबाट राखिदिएँ र सोफलाई पनि मैले पिसेर घरमा नै तयार गरेर यसरी धुलो बनाएको हो। अलिकति मैले यसमा धनियाको धुलोलाई पनि राखेको छु जसलाई पनि मैले घरैमा पिसेर तयार गरेको थिएँ र यसरी सबै सामग्रीहरूलाई राखिसकेपछि अब माथिबाट हामी कागतीको रसलाई हामी यसरी राखिदिनेछौँ र मैले पनि यसलाई कागतीको रस राखिसकेपछि अब चाहिँ माथिबाट तोरीको तेललाई पनि हामी यसमा राख्छौँ र अचारमा तोरीको तेल राख्दाखेरिको अति नै स्वादिलो बन्नलाई एकदमै मद्दत पनि गर्ने गर्छ र सबै सामग्रीहरूलाई राखिसकेपछि यसलाई सबैतिर मसलाहरू लाग्ने गरी चलाइदिनुपर्छ र यसरी मैले तयार गरेँ। अब चाहिँ एउटा भाँडामा मैले यसलाई राख्न गइरहेको छु र भाँडा चाहिँ लगभग मजाले सुकेको हुनुपर्छ, चिसो हुनु हुँदैन र सबै अचारहरूलाई यसरी राखिरहेको छु। लगभग एक भाँडा भरिन पनि लाग्यो र अब माथिबाट बिर्कोलाई यसरी राखिदिने, बिर्को मजाले लगाइदिइसकेपछि र यो अचार लगभग तयार भयो। यसलाई हामी घाममा राखेर र केही दिन पश्चात हामी यसलाई खान पनि सक्छौँ र आफूलाई कतिको अमिलो मनपर्ने हो त्यही अनुसार बनाएर पनि हामी खान सक्छौँ र मैले चाहिँ यसरी अचार तयार गरेको छु। अति नै स्वादिलो बनेको थियो जब यसलाई खाइयो र तपाईहरुले पनि यस्तै तरिकाले यसपालिको अचार बनाएर खानुहोला। यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यस्तो रेसिपी लिएर आउनेछु। तब सबैको लागि नमस्ते।